कहिलेकाहीँ कस्तो पिरो खानु मन लाग्छ है। यसरी हरियो खुर्सानी हेर्नु न आजकल कस्तो मिठो हुने खालको हरियो खुर्सानीहरू पाइरहेको छ है। सिजनमा यसरी गार्लिक लसुनलाई यसरी पिस पिस गरेर काट्ने, अनि कस्तो हरियो खुर्सानी मनपर्छ त्यो अनुसार साइज कस्तो मनपर्छ त्यो अनुसार काटेर यसरी यो लसुनको टुक्रा, स्वाद अनुसार नुन, बेसार, तोरीको पाउडर होइन पका हालेर मजाले सबै मिक्स गर्ने होइन। पछि यसलाई चाहिँ एउटा सिसाको बोतलमा चाहिँ हाल्ने, अनि यसरी थपथपाएर होइन यसरी टन्न कति हुन्छ हटाएर अनि तोरीको तेल हालेर मजाले, तोरीको तेल हाल्यो भने चाहिँ यो बिग्रिँदैन चाँडै होइन। अनि यो भेनेगर अलिकति हाल्यो भने लङ लास्टिङसँग हाल्नु हुन्छ है। यसरी मजाले एकचोटि चलाउने होइन। अनि परि भयो जस्तो लाएर है, अहिले टम्म भएको जस्तो लाएर गोलभेडाको अचार पनि बनाएको थिएँ मैले होइन। सबै यही चिज हालेर हरियो खुर्सानी लसुन हालेर गोलभेडा हालेर तुरुन्तै खानु मिल्छ होइन। गोलभेडाको अचार चाहिँ बनाएर भोलिपल्टै खानु मिल्छ यसरी होइन। अन्त हामीले खान सक्यो है। यो मुला पनि अलिकति मिसाएको थिएँ होइन त्यसमा, त्यसरी नै बनाएको यो है। अनि पछि यो हरियो खुर्सानी हो मेन त है, यो हप्ता दिनमै खानु मिल्छ हामीले, 2-3 दिनमै पाक्छ पाक्न त। यो हरियो खुर्सानी र गार्लिक मिसाएको अचार यस्तो मिठो हुन्छ कि यसले एपिटाइट बढाउन पनि मद्दत गर्छ, एन्टिअक्सिडेन्ट होइन। अनि भिटामिन सी, ई सपोर्ट दिने, खाना स्वादिलो बनाउने मद्दत गर्छ है। घरमै बनाएको हुँदा फ्रेस, हाइजेनिक र नेचुरल हुन्छ। थोरै पिरो कहिलेकाहीँ घरमा यसरी मायाले बनाएको चिज अचार खाँदा चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ।